हाई गाइज नमस्ते, तपाईहरुलाई पारुडी ब्लगमा स्वागत छ। आज म केराउको दालको बटुक गराउन गइरहेको छु अनि मैले यसमा आधा किलो केराउको दाल लिएको थिएँ। यसलाई मैले भिजाएर रेडी पारेको थिएँ। अब यो रेडी पारेको दाललाई पखालेर अनि मैले मिक्सचरमा ग्राइन्ड गर्नको लागि आधा आधा लिए। यसलाई म अब मिक्सचरमा ग्राइन्ड गर्छु। मिक्सचरमा ग्राइन्ड गरिसकेपछि मैले यसलाई एउटा बाटामा खनाएँ अनि फेरि बचेको दाललाई फेरि मिक्सचरमा ग्राइन्ड गरेर त्यसैमा खनाएँ। अब मैले यसलाई रेडी पार्नको लागि सबै मसलाहरू राख्छु। यसमा मैले अदुवाको पेस्ट अनि नुन खुर्सानी राखेँ अनि यसलाई म अब मिक्स गरिदिन्छु। यसलाई मजाले एकदमै मुसिसकेपछि मैले यहाँ यो बनाउँदै राख्नको लागि थोरै पानी अनि त्यसपछि बेसार राखेँ, किनकि यसले कलर पनि ल्याउँछ अनि बनाउँदाखेरि हातमा नचिप्कोस् भनेर मैले पानी राखेँ। अनि मैले कराई बसालेँ अनि कराईमा तेल राखेँ। मैले यहाँ चाहिँ भटमासको तेल लिएको थिएँ। अब यहाँ मैले तेल गरम भयो कि नै भनेर ट्राई गरेँ। ग्यासलाई हाई गराएँ। त्यसपछि मैले हाई भइसकेपछि तेल तातो कि नै भनेर विचार गरेँ अनि मैले यहाँ बटुक राखेँ। मैले यहाँ बनाएको भिडियो चाहिँ खिच्न पाइनँ किनभने म एक्लै थिएँ। यहाँ मेरो बटुक रेडी भयो गाइज, बाई बाई।